हेलो साथीहरु नमस्कार म टेकबहादुर जीसी यहाँहरुलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। के साथीहरु हजुरको मोबाइलमा विभिन्न भाइरसहरु छिरेर हैरान हुनुहुन्छ या विभिन्न एन्टिभाइरस एप्सहरु डाउनलोड गरेर हजुरको मोबाइललाई भाइरस रहित बनाउने प्रयत्न गरिरहनु भएको छ। यदि यसो हो भने हजुर हाम्रै मोबाइलका यस्ता दुईवटा इम्पोर्टेन्ट सेटिङहरुलाई इनेबल गरेर तपाई हाम्रो मोबाइललाई पूर्ण रूपमा भाइरस रहित र यदि कुनै पनि एप्सहरु भाइरस लिएर इन्स्टल हुँदैछन् भने तत्कालै नोटिफिकेसन अलर्ट गराउन सकिन्छ। साथीहरु हाम्रो च्यानल टेक्निकल टेकलाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिची अल नोटिफिकेसनलाई अन गरिदिनु होला। साथीहरु अब तपाई हाम्रै मोबाइललाई कसरी भाइरस रहित बनाउने वा कुनै पनि भाइरस छिर्दैछ भने तत्कालै कसरी मोबाइललाई अलर्ट बनाउने नोटिफिकेसन अलर्ट गराउने जसका लागि हामी सेटिङ गर्नको लागि मोबाइलको स्क्रिनतर्फ लागौं। कृपया यो भिडियोलाई एक-एकवटा लाइक गरिदिनु होला। हजुर मोबाइलको स्क्रिनमा आइसके पछाडि अब तपाई सेटिङमा जानु होला। सेटिङमा आइसके पछाडि थोरै स्क्रोल गरेर तल जानु होला। गुगल सेटिङमा जानु होला। गुगल सेटिङमा गइसकेपछि थोरै स्क्रोल गरेर तल सेक्युरिटीमा क्लिक गर्नु होला। सेक्युरिटीमा क्लिक गरिसके पछाडि सेक्युरिटी स्ट्याटस अन्तर्गत गुगल प्ले प्रोटेक्टमा क्लिक गर्नु होला। अनि हजुरहरुले प्रत्येक दिन कुनै पनि समस्या छ कि छैन, हजुरको मोबाइलमा कुनै भाइरसहरु छ कि छैन भनेर यसलाई एकचोटी स्क्यान गर्न पनि सक्नुहुन्छ। हरेक दिन स्क्यान गरिसकेपछि हजुरलाई यहाँ देखाउने छ प्ले प्रोटेक्ट स्क्यान मोमेन्ट्स अगो नो प्रब्लम फाउन्ड भनेको छ। यसरी हजुरको सबै एप्सहरु यहाँ कति छन् तिनीहरु रिसेन्टली स्क्यान एप्स भनेको छ। अब हजुरले सेटिङ गर्नको लागि यसमा जानु होला। यसमा जेनरलमा स्क्यान एप्स विथ प्ले प्रोटेक्ट यो अन गर्नुपर्ने हुन्छ, जुनको लागि चाहिँ प्ले प्रोटेक्ट क्यान स्क्यान दिस डिभाइस एन्ड वार्न यु अबाउट हार्मफुल एप्स भन्छ। अनि इम्प्रुभ हार्मफुल एप्स जुन चाहिँ डिटेक्ट गर्नको लागि सेन्ड अननोन एप्स टु गुगल अर बेटर डिटेक्सन हुन्छ। यदि कुनै पनि हजुरको मोबाइलमा हार्मफुल भाइरसहरु देखायो भने एप्सहरु छन् भने त्यसको अवस्थामा यो चाहिँ एक्टिभेट गर्नुभएको छ भने हजुरलाई इन्फर्मेसन नोटिफिकेसन आउँछ। त्यसकारणले यो दुईवटालाई अन गर्नु होला। यो चाहिँ डिफल्टली धेरै जसो मोबाइलहरुमा अन हुन्छ। यदि अन नभएको भए हजुरले अन गर्नु होला। यसमा अर्को तरिकाबाट पनि जान सकिन्छ। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यो सबभन्दा बायाँतिर यो तीनवटा धर्कोमा टच गर्नु होला। अनि प्ले प्रोटेक्ट यहाँ तल देखाएको छ, प्ले प्रोटेक्टमा क्लिक गर्नु होला। प्ले प्रोटेक्टमा क्लिक गरिसकेपछि यो सेटिङ बटनमा गएर यो दुईवटा सेटिङहरुलाई इनेबल गर्नु होला। यति गरिसके पछाडि तपाईको मोबाइल कुनै पनि भाइरसहरु छिर्नबाट अथवा कुनै पनि हार्मफुल एप्सहरु इन्टर हुनबाट अथवा डाउनलोड हुनबाट पूर्ण रूपमा सुरक्षित हुनेछ। हजुर साथीहरु यदि यो भिडियो हजुरहरुको लागि उपयोगी लाग्यो भने कृपया लाइक गरिदिनु होला। तपाईका अमूल्य सल्लाह सुझावहरुलाई कमेन्ट बक्समा सुझाइदिनु होला ताकि आउने भिडियोहरुमा हामी सुधारिएर प्रस्तुत हुन सकौं। आगामी भिडियोहरुमा भेट हुने नै छ। आजलाई यति नै। हजुरहरुको समय शुभ रहोस्। नमस्कार, धन्यवाद।